पहिला चाहिँ स्कुल पनि भत्केको थियो अनि एकदमै डर लागेर घर मात्रै जान मन लाग्छ सर त्यति बेला। पहिला चाहिँ जस्ताको टहरमा बसेर पढ्थ्यो, एक दुई वर्ष जति त पढ्यो सर त्यही। टिनको सबै टिनको थियो, डिस्टर्ब हुने हुन्थ्यो, फेरि भूकम्प आउँछ कि भन्ने डर हुन्थ्यो कि हामीलाई। र अहिले चाहिँ हामीलाई भवन यो भवनमा पढ्न पाएपछि त्यस्तो डर नै नलाग्ने। हामीले त्यो विनाशकारी भूकम्पबाट धेरै कुराहरू सिक्यौँ। अब संरचनालाई चाहिँ भूकम्प प्रतिरोधी बनाउनुपर्छ भन्ने चाहिँ विद्यालय मात्रै होइन आम गाउँवासीकै चाहिँ एउटा मनमा गुजिरसकेको अवस्था छ। विद्यालय परिवार, यहाँको अभिभावकहरू, यहाँको समितिहरू सहकार्य गरेर अनि यो बनिसकेको संरचनाहरूको संरक्षण गर्दै यसको सदुपयोग गर्दै यहाँको चाहिँ शैक्षिक गुणस्तर उकास्नको लागि हामी बाहिरी सहयोगभन्दा नि हामी आफै एउटा समन्वयको विकासमा चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। यही विद्यालयमा मैले चार क्लास मात्रै पढेँ। हिजो मेरो अवस्थामा र अहिलेको मेरो छोराछोरीको अवस्थामा हेर्दा चाहिँ एकदमै सम्पन्न नै देखिरहेको छ यो विद्यालय चाहिँ। मैले अहिले स्कुल राम्रो बन्ने भयो, सर मेरो भने अब राम्रो राम्रो आउनुभयो। मेरो साथीहरू कोही तल पढ्न गह त्यही साथीहरूले भन्नुहुन्छ कि ओहो म त पहिला त यहीँ गाउँमा बसेर पढ्नुपर्ने रहेछ भनेर भन्नुहुन्छ। म पहिले गाउँमै पढेको भए यो बनेको नयाँ भवनमा नि पढ्न पाउँथ्यो भन्ने भन्थ्यो साथीहरूले। त्यति बेला त एकदम बिगारालो स्थिति नै थियो होइन त। अब यो अहिलेको स्थितिमा बिल्डिङहरू यसरी बनेर हाम्रा बच्चाहरूले यसरी पढ्न सम्भव थियो र हुन्छ र भन्ने जस्तो अवस्था थियो त्यति बेला। सबैतिर चाहिँ अब डिस्ट्रोय भएको थियो, भवनहरू थिएनन् होइन, गाह्रो त निकै नै भइरहेको थियो। अब यहाँ एउटै रुम जस्तो के त्यति बोल्दा नि वाइट बोर्ड पनि अब अड्डाउनु पर्ने, कहिले ढल्दिने। त्यतिखेर त भुइँमा बस्नु पर्थ्यो, अब भुइँमा बस्दा फेरि अनि वाइट बोर्डहरू अलिक सायद भुइँमै राख्नु पर्थ्यो नि त। अनि त्यतिखेर अब सरहरूले पढाउँदा फेरि छेकिने हरि हुने कारण त धेरै हुन्थ्यो नि। अहिले चाहिँ आफ्नो स्कुल हेर्दैन, आफूलाई जाउँ जस्तो लाग्छ कि। गाईका संस्थाले स्कुल यति राम्रो बनाइदिएपछि चाहिँ विद्यार्थीहरू बिस्तारै बिस्तारै पढिरहेछन्, अब पनि बढ्छन् होला भन्ने हामीलाई नि आशा लागेछ। अब नर्सरीदेखि कक्षा 10 अथवा कक्षा 12सम्मको माध्यमिक शिक्षा भनिरहेको अवस्थामा त्यसका कक्षा कोठाहरू, सहायक कक्षाहरू जस्तै लाइब्रेरी को रुम छ त्यो जाइकाले बनाइदिएको छ, हामीले किनेर ल्याएको सामानहरू त्यहाँ सुरक्षित रहन्छन्। यसरी हेर्दाखेरि चाहिँ यो पूर्ण स्कुल भनिरहँदा पूर्ण छ जस्तो लाग्छ मलाई। सबै चिजहरू व्यवस्थित छ नि त यहाँ होइन, अब तपाईँको चाहिँ झ्यालडोगादेखि लिएर तपाईँको अब बााउन्ड्री पनि हेरौँ होइन त, आवश्यक पूर्वाधारहरू न्यूनतम आवश्यक पूर्वाधारहरू सबै चिज छन् यहाँ उपलब्ध छन्। यो गाउँको सबैभन्दा नजिक सेन्टर स्कुल पनि हो यो है। हिजो बाध्यतावश सेन्टर स्कुललाई छोडेर पनि अरू बाहिर स्कुलमा पठाउनु पर्थ्यो, अब अहिले त त्यो बाध्यता रहेन। हामीसँग सबै चिज छन् भनेपछि त अभिभावकहरू उत्साहित हुने नै भयो नि